बुवा हजुर नमस्ते। अलिकति संस्कार छैन? त्यो सोध्दैको सोध्दै आएर भित्र बसेको छ, यो लाज लाग्दैन? किन र बुवा हजुर, यो पनि त मेरो आफ्नै घर होइन र? के घर रे? आफैले जन्माएको छोरीलाई त मैले त्यागिसकेको छु भने तेरो कसरी हुन्छ त? बुवा हजुर के कुरा गर्नुभएको तपाईँले? आखिर आफ्नो छोरी त्याग्नु भयो रे? हो, मैले त्यागिसके। खुर्क गइहाल, फेरि राम्रो हुँदैन नि। त्यस्तो नभन्नु न बुवा हजुर, मेरो एउटा समस्या परेर तपाईँले भेट्न आएको। अझ बढी बढी बस्छस्? तँलाई राम्रो मुखले भनेको मान्दैनस्? तँलाई निकाल्न साह्रै निकाल्नु पर्ने हो। रमा होइन के पारा हो तेरो बुढाको? किन र दिदी, के भयो र? मेरो बुढाले के गर्नुभयो त्यस्तो? गरेको त केही पनि होइन रमा, तर पोहोरको तिज पनि यत्तिकै गयो। यसपालि पनि दर खाने कार्यक्रम राखौँ भनेको। केही भएको छैन बुढी, म एकछिन पर पुगेर आउँछु। पर्दैन कतै जानलाई, हुनेछ त बस्नु। बुढा के भयो हजुरलाई? अघि म आएदेखि हजुरलाई खुसी देखेकै छैन। के हो कुरा भन्नुहोस् त? कुरा के हुनु र? अघि तिम्रो र सीमा दिदीको कुरा सुनेको थिएँ, मनै कस्तो कस्तो भइरहेछ। बुढा अनि अरूको कुरा सुनेर आफू दुखी बसेर हुन्छ? मैले त त्यतिखेर सुनेर त्यतिखेरै उडाइसकेँ। तपाईँ पनि यो अनेक कुरा सोचेर नबस्नुहोस् त। रमा साँच्ची भन त, तिमीले अलिकति पनि त्यस्तो सोचेको छैन भनेर? सोचेर पनि के गर्नु त बुढो?
घर छोडेर हिँडेको यस्तो झारसार पलाएछ। हरि ए हरि हरि ए हरि ए भेनाजुको नमस्ते भेना। नमस्ते नमस्ते के छ खबर तिम्रो? ठिकै छ। अनि हरि खोइ त? बाहिरतिर जानुभएको छ। ए के पारा हो नि निशाली, तिम्रो यस्तो हालत देखेर माया गर्नु खोजेको हो। मैले भने मात्रै मान न, तिमीलाई मालामाल बनाइदिन्छु। यस्तो हालतमा के बसिरहेको? हेर्नुहोस् है भेना, मलाई यस्तो जिस्केको मन पर्दैन। के तपाईँ यहाँ पैसाको धाक देखाउन आउनुभएको हो? हामी गरिब छौँ, तर गरिबीको फाइदा नउठाउनुहोस् तपाईँले। गइहाल्नुहोस् तपाईँ यहाँबाट। ल ल, मैले तिम्रै भलाइको लागि भनेको हो, तिमी मान्दिनौ भने मैले के गर्नु त? अनि यसपालि तिजमा माइत जान्छौ कि नै? खै भेनाजु, जाने त भनेको हो, यसपालि के हुन्छ हेरौँ। कि यसपालि नै हरिले पैसा कमाएन कि के हो? हुन त अब बिहान कमाएर बेलुका खानुपर्नेलाई के भन्नु? मैले भने मानेनौ त? यसरी हेपेर नबोल्नुहोस् है भेना। के हामी खानै नपाए पनि तपाईँको घर आएर त मागेर खाएको छैनौँ नि? हो, हामी गरिब छौँ, गरिबीको फाइदा नउठाउनुहोस् तपाईँ यसरी यहाँ आएर। तपाईँले खाने भात पनि उयो, हामीले खाने भात पनि उयो। यहाँ आएर धनको घमण्ड नदेखाउनुहोस् तपाईँ। ल ल, तिमीहरूलाई राम्रो कुरो गर्दा पद्दो रहन्छ। झन् सालीको यस्तो हालत देखेर मैले कुरो गरेको मान्छे मनी गएँ। त्यसो भए हरि आउँदैछन् के अरे, अब भेटेर गए भइहाल्यो नि। ल ल, मेरो यतैतिर काम छ, म भ्याएँ भने घरै आउनु है त। ल ल, नबस्ने भए म के भन्नु। हेलो हजुर बुवा। अब सधैँ तिजमा छोरी मात्रै आउँथे, अब यहाँ घरमा पनि कोही छैन। यसपालि तपाईँ पनि आउनु है, यतै रमाइलो गर्नुपर्छ तिजमा। ए हुन्छ नि। ल ल, त्यसो भए हिँडिहाल्नु नि त, म पनि यहाँ एक्लै बोर भएर बसिरहेको छु। अहिले त होइन, दिउँसोतिर आउँला म। ल ल जय, ल ल ल ल, छिटो गरेर आउनुहोस् है त। हस् हस् हस्। ल मैले राखेँ है जय सर। हुन्छ बुवा। हस् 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 हस्। ए अरे, किन नुन खाएको उठा जस्तो झोकेर बसेछ? के हो नि, केही भएको छैन। भन्न भन्, के कुरा हो? मलाई यसरी बसेर हुन्छ? के भन्नु यार दाइ, हामी गरिबको पीडा जब चाडाउँछ तब खुसी हराएर जान्छ। के कुरा गर्छस् है? तँलाई साह्रो गाह्रो पर्दा हामी छैन? खास कुरा के हो भन् त भाइ? कुरा के हुनु नि दाइ, तल्लो घर दिदीहरू सबैजना दर खान कतै जाँदै हुनुहुन्छ अरे। आफ्नो यही हालत छ, आफै बुझ्नु छ। यति सानो कुरामा नि यसरी चित्त दुखाउने हो? तेरो दाइ छैन यहाँ?
जान्छ है त केही पऱ्यो भने मलाई भन्न म छु राम्रोसँग जानु है पक्कै बोलेकी छौ सुन त अनि बुवाले भर्खरै फोन गर्नुभयो ए हो र हो बुवाले उता घरमा बोलाउनु भएको छ ज्वाइँ छोरी दुवैजना आउनु तिमी रेडी हो न त कस्तो देखे त म राम्रो देखेछ यति कपडा लाउन नि कति टाइम लाग्यो है ढिलो भइसक्यो हिँड ल तपाईँ तल गएर बाइक स्टार्ट गर्दै गर्नु म आउँछु ल हुन्छ धेरै ढिलो नगर नि फेरि है गयौँ भएको थियो तपाईँ दिनभरि पोहोर तिजमा तिमीलाई मैले केही पनि किनेर दिन सकिनँ यसपालि त बाचा खाएको थियो तिमीलाई केही न केही सपिङ गर्नै पर्छ भने त्यही भएर मैले यसपालि तिमीलाई सपिङ गरिदिएको छु बुढो कहाँबाट लिएर आउनु भयो यो लुगा चाहिँ जहाँबाट ल्याए पनि अरूले यसरी हेपेको म हेर्न सक्दिनँ रमा भए पनि त बुढो कमाइ एक सुका छैन लगेर फिर्ता दिनुहोस् मलाई त्यही पुरानो साडी भए पनि हुन्छ बुढी सीमाले तिमीलाई कति पैसा मागेको हुन् त्यो पैसा भनेको भोलि दिउँला भोलि चाहिँ तिमी त्यही कपडा लगाएर जाऊ है मम्मी नमस्कार नमस्ते छोरी कता छौ सन्चो बिसन्चो के छ हेर न तिम्रो बाबा यसपालिको तिजमा तिमीलाई लिन भ्याउनु भएन जयलाई भनेर भोलि बिहानै तिमीहरू यता आऊ न यसपालिको तिज रमाइलो गर्नुपर्छ हस् मम्मी म जयसँग कुरा गर्छु ल ल ज्वाइँ त्यतै छन् कि कता छन् त मम्मी उहाँ त बाहिरतिर हुनुहुन्छ आयो भने नि भोलि दिउँसोतिर आउँछौँ है ल ल छोरी तेरो दिदी भिनाजु नि आउँछन् ज्वाइँलाई लिएर त पनि आइज ल अब मैले फोन राखेँ हस् मम्मी हुन्छ रमा के भन्नुभयो त मम्मीले बुढा मम्मीले भन्नुभएको भोलि दिदीहरू पनि आउँदै हुनुहुन्छ अरे हामीलाई पनि उतै दर खान बोलाउनु
हामी नि उतै जानुपर्छ है। ए हो र, तिमीलाई थाहा छ नि हाम्रो अवस्था। तिमी गएर आउन ल, म चाहिँ जान भ्याउँदिनँ। भोलि एक दिन त हो, सबै परिवार बसेर रमाइलो गर्ने भन्दैछन्। हिँड्नुहोस् न तपाईँ नि। तिमी गएर आउन ल, तिमी राम्रोसँग मनाऊ, खुसी भएर आऊ है। ल अब के भन्नु त बुढा, म आजै जान्छु नि त। माइत जान भनेपछि यसलाई रात परे पनि थाहा हुँदैन। अहिले त रात परिसक्यो त, बरु म तिमीलाई भोलि बिहानै पुर्याउन जाउँला, हुँदैन? त्यो आए पनि नआए नि केही फरक पर्दैन। त्यसले मेरो नाक काटेर गएकी छ। तिमीहरू आइहाल्यो, भइहाल्यो त। हजुर, किन त्यस्तो भन्नुभयो? कान्छीले के गरिरहन्छ त्यस्तो? यो मेरो पारिवारिक कुरो हो जय साहब, यस विषयमा हजुरले नबोल्दा राम्रो हुन्छ। तपाईँ चुप लाएर बस्नु न, किन चाहे त्यसको निरीखोरी? होइन त मम्मी, त्यस्तो होइन छोरी। जयलाई जे पाए त्यही नभन् न। त्यस्तो नभन्नलाई किन गर्नु पर्छ त्यसको सन्तानको चासो? हो त नि, त्यो बेला त्यत्रो भनेको मानिन। कहाँ कोही एउटा न घर न थर ठेगाना भएकोसँग गकी छे, त्यत्रो राम्रो लाउरी आउँदा भनेको मानिन। सानोमा मर्ला कि भन्यो खाइ नखाइ हुर्कायो, हात पाखुरा बलियो भइसकिस् त हामीलाई टेर्न छोडी। हो हजुर, किन रिसाउनु भयो? त्यो आफ्नै सन्तान होइन र भने आफ्नै रगतलाई त्यसरी हेला गर्नुहुन्छ त? एउटै दिदीबहिनी होइन यिनीहरू? हो जय साहब, आफ्नै सन्तान हो, तर आफ्नो सन्तान भएर के गर्छ भनेको नबुझिसकेपछि। त्यही त भनेको बुवा। मेरो एउटा कुरा बुद्धि भनेको यो जेठी छोरी छ। जेठी छोरी मात्रै छोरी हो र? कान्छी छोरी चाहिँ छोरी होइन र? त्यो मेरो लागि मरि जुन दिन त्यो घर छोडेर गई त्यस दिनदेखि मेरो लागि मरिसकेको छ। त्यो त्यस्तो भन्नुहुन्न बुवा, त्यस्तो भन्नु। तपाईँ चाहिँ कति गराइरहनु भएको पऱ्यो? चुलाएर बस्नुहोस् न। तिमी चुला आफ्नै बहिनी होइन तिम्रो? खै यसलाई जे भने जति भने नि मान्दिनँ। बहिनीलाई त फिट्टै उ गर्ने माया गर्ने होइन। उसको पनि दिन आउला एक दिन। अहिले गरिब भएर के भन्नु? भोलि दिन आयो भने के गर्छ? तिमी जस्तै हुन्छ नि भोलि पनि ऊ। त्यस्तो होइन जय साहब, आफ्नो छोरी नराम्रो कुल घरमा परोस् भनेर कुनै पनि बाबुआमाले सोच्दैन। दिन रात यति भनेर सम्झाइ भनेको मान्दै मानिन। जे भए पनि यो ठाउँमा गाउँमा मेरो इज्जत छ। जेठो छोरी जहिले आउँदाखेरि साम छातीले गर्व भएर पुग्छ। कान्छी आउँदाखेरि बाटोमा देखि पनि लुक्न पर्ने अवस्था हुन्छ। त्यस्तो नभन्नु बुवा, यसरी रिसाउनु हुँदैन कि। जति भने मैले भने मान्नुहुन्न। मैले त कति भनेको हो जय साहब, के गर्नु मान्नुहुन्न। त्यस्तो होइन, कमसेकम बाआमाको मायालाई बुझ्नु पर्थ्यो। आज बाआमाको मायालाई बुझ्दिएको भए त्यसले पनि दुःख पाउँथेन होला। के गर्नु त, सानै उमेरमा बिहे गरी त्यही भएर दुःख पाएँ। अनि हामीले गरिदिएको र नगर्नु भनेको थियो, किन भाग्नु पर्दैन? जानु त जस्तोसँग गयो नि गयो। माइती आउने बेला त अलिकति भगवान्मा इज्जत ढाकेर आउनुपर्छ नि। भाग्यमै त्यस्तो लेखाएर चाहिँ होस् त, अब के गर्नु त? त्यस्तो भनेर हुन्छ? त्यसले बुझ्नु पर्छ नि त्यो कुरा। बाबाआमाको माया बढी भएर यस्तो भएको। त्यही त भनेको। त्यस्तो त्यसको बेला गाली गर्नुहुन्न के? बिचरा बुद्धि बिगारी गल्ती भने मान्छेबाटै हुन्छ।
गल्ती भयो त सुधारले बिस्तारै खै यस बेलासम्म आउँदिनँ आउँछु भने तिमी कुन बेला आउने हो त्यो त आएको भन्दा नआएकै राम्रो हेर्नु जान्छ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले नि जस्ता जस्तै भने त्यो कहिले सुध्रिनेवाला छैन त्यसलाई यस्तो भूत चढेको छ अन्धो प्रेमको भूत चढेको छ अहिले पालि पनि अब त्यो कान घाँटी नाक सबै बुझेर त आउने होला नि हैन त बाबा हो भने अब बाहिर आगोमा बसेर यसो रमाइलो गरौँ तिजको गीतहरू गाउँ चेलीबेटी जम्मा गरौँ भन्ने त्यो आयो भने त खै म चाहिँ बाहिर निक्लिनु होला चाडबाडको बेला छ म बनाइदिएला नि के भयो त के दुनियाँको ठेका लिएर बस्नु भएको छ तपाईँले त धेरै जान्दिनँ त्यो आउँछु भने ती कहाँ आइपुगी फोन गर्दा न एकचोटि जय साहब धेरै जान्ने नहो किन फोन गर्नु पर्यो त्यसलाई त्यसले जुन दिन यो घर छोडेर गई त्यस दिनदेखि सदाको लागि यो घरको ढोका बन्द भएको छ त्यसले गर्दा यो गाउँमा मेरो इज्जत मान मर्यादा सबै माटोमा मिलाएर गई जेठी छोरी जय आउँदाखेरि क्या छाती गर्वले फुलेर यत्रो हुन्छ कान्छी र जय आउँदाखेरि बाटोमा भेट्यो भने लुक्नु पर्ने हुन्छ झाडी कहाँ छ भनेर पँधेरामा हेरे यसैको कुरा हुन्छ चौतारामा हेरे यसैको कुरा हुन्छ चिया पसलमा गए त्यसैको कुरा हुन्छ बरु यस्तो त जन्मिनु भन्दा गर्वै चुएको भए हुन्थ्यो आवेशमा नआउनु भयो कति आवेशमा आउनुहुन्छ जे भने सन्तान हो आफ्नै गल्ती मान्छेबाट नै हुने हो गल्ती गरी त सानै उमेर छ गल्ती गरी एकतालाई माफ गर्नुपर्छ के सहयोग गर्नुपर्छ म गरौँला नि के रे दुनियाँको ठेका तपाईले लिनु भएको छ माइतीमा गएको थियो होइन र किन रोएर आएको कसले के भनेको थियो र भन त मलाई बुढो आज मलाई माइतमा राम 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 मैले त्यसै कराएको जयसा 2-4 महिना सहर बस्यो भन्दैमा कपालहरू कपाल अगाडिको तिजमा पनि गाउँभरि गीत गाउने बनाएर गई अब यसपालिको तिजमा झन् कति कुरा काटियो गाउँलेले के भन्ने हुन्
केही छैन। एउटा चिसो ल्याएको पनि त्यो पनि आधी छ। बस बस। कान्छी किन चिसो आधी मात्रै ल्याएकी त? मम्मी घरबाट बिहानै हिँडेको यताउता पसल नै नरहेछ। मलाई त साह्रै तिर्खा लाग्यो अनि मैले त यही खोलेर खाइदिएँ। घर सपिङमा माइती आउनु छ। कोसीले ल्याएको चिसो त्यही पनि आधीले राखेछि। बाटोमा ल्याउँदा गाउँलेहरूले देखियो भने के भन्छन्? त्यही त भने बाबा, पानी किनेर खान त यसको सन्तानसँग पैसा हुनु पर्यो नि। भन्न यो चिसो पनि कोसँग मागेर ल्याइछे। दिदी के भन्नुभएको तपाईँले यस्तो? तपाईँसँग आज छ भन्दैमा यति साह्रै निर्दय पनि नबन्नु न। के रे आज मात्रै भएको उनीहरूसँग? उनीहरूको 7 पुस्ताले खाइसक्नु सम्पत्ति छ। मैले भनेको मानेको भए तैँले पनि आज काग लिएर आउँथिस् माइती आउँदाखेरि। कागको एउटा पुङ्गाने सँगैस। ल धेरै जेठी छोरीको ओठ ढाक्नु पर्दैन। मेरो कान्छी छोरीको पनि दिन आउला नि। मैले ओठ ढाकेर बोलेको होइन। त पनि धेरै जान्ने नहो। यो सब तैँले पुलपुलाएर भएको। मैले भनेको मानेको भए आज यसको जेठी छोरी जस्तै हुन्थ्यो। जेठी छोरीलाई हेर कति राम्रो बन्दोबस्त छ। ज्वाइँको आफ्नै बिजनेस छ। यसको जस्तो बिहान कमाएर बेलुका के खाऊ? एक दिन काम भएन भने भोकै बस्नुपर्ने अवस्था हुन्छ। बुवा हजुर के भन्नुभएको त्यस्तो? भोलि हामीसँग भएन भने नि हामीहरूलाई देखाउने व्यवहार यस्तै हो। चुप्लाउनु तपाईँ कति विचार त्यच बोलेर। यो हाम्रो माइतीको मामलाको कुरा हो। चित्त बुद्धमा नै घर गए हुन्छ। ल जान्छु म। के भने छोरी तैँले? ए जय साहब बस्नु न, बस्नु। जय साहब, जय बिना कारण तराई पनि किन कराउनु पर्ने ज्वाइँलाई? ज्वाइँ त्यसै रिसाएर जानुभयो। यो सब यसको कारणले गर्दा भएको। के गरेर कान्छीले? खाली कान्छीलाई मात्रै देखिन सको छ। घरको रिस पनि यसैले पोख्या छ, बाहिरको रिस पनि यसैले पोख्या छ। चाडबाड आयो घरमा रमाइलो गरौँ न भने। मम्मी हजुर कसैसँग नि झगडा गर्न पर्दैन। म यहाँ आएर हजुरहरूलाई दुःख भएको रहेछ। ठिकै छ म जान्छु मम्मी। कान्छी बस आइज, कतै जानु पर्दैन। यिनीहरू यस्तै हुन्। भयो पर्दैन मम्मी। तपाईँहरू राम्रोसँग तिज मनाउनुहोस्। म गएँ। जान त जा, तर कहिले बस भनेछ? छोरी पक्का छोरी त किन निस्केर हिँड्ने कि? तेरी आमा मरेकी थिए र? मम्मी जुन घरमा मेरो इज्जतै छैन त्यो घरमा म कसरी बस्नु र? तपाईँले नै भन्नुभएको होइन जुन ठाउँमा आफ्नो इज्जतै हुँदैन त्यो ठाउँमा पाइला नटेक भनेर। तँलाई अरू ठाउँमा पो इज्जत नहुने ठाउँमा नजा भनेको त। यो त तेरो आफ्नै जन्मघर हो नि त। खेलेको हुर्केको घर यही। तेरो बाबाले त्यसो भन्यो भनेर निस्केर जानुपर्छ र? हिँड घर जाउँ। भयो मम्मी जान्न म। बाहिरबाट हेर्दा म जति नै रफ देखिए पनि भित्रबाट हजुरले सिकाउनु भएको संस्कार अझै पनि एउटा भुलेकी छैन। भइगयो नि त छोरी, छोड्दै यो कुराहरू। हिँड घर जाउँ। भयो म जान्न। कति कर गरिरहनु भएको?
हुन्छ भनेर थाहा भएको भए मैले तिमीलाई माइतीमा पनि पठाउने थिएन। बुढो, बाबाले जस्तो सुकै व्यवहार देखाए पनि हामीलाई माया गर्ने भनेको त्यही एउटी आमा हुन्। आमाको वचन काट्न नसकेर माइत गएकी हुँ। तर दिदी र बाबा मिलेर अनेक थरी कुरा सुनाए। मलाई बसी खान दिएनन्। त्यही कुरा सुनेर भेनाजु पनि रिसाएर जानुभयो। अनि मलाई त साह्रै नरमाइलो लाग्यो बुढो। म त फर्केर आएँ। आखिर त्यो घरमा तिमीलाई किन त्यस्तो गर्छ, किन हेला गर्छ? किन हुनु र बुढो? तपाईँलाई थाहा छ त हामी कस्तो अवस्थामा छौँ र उनीहरू कस्तो अवस्थामा छन् भनेर। त्यही नि, उनीहरू त धनी मानीका खलक परे। झन् बाबाले त तपाईँलाई देखि सहनु हुँदैन। त्यही भएर होला मलाई पनि परे व्यवहार गर्नुहुन्छ। बुढो, के भयो हजुरलाई? किन यसरी रुनु भएको तपाईँ? किन रुनु र बुढी? तिमी एउटा धनी परिवारमा हुर्केको मान्छे, सुख शान्तिले बसिरहेको मान्छे। मैले बिहे गरेर ल्याएँ, धेरै दुःख पाएँ। के बोल्नु भएको बुढो तपाईँले यस्तो? उनीहरू भनेको धनको मात्रै धनी हो, मनको धनी कहिले पनि हुन सक्दैनन्। बुढो, त्यस्तो जाबो धन त हामीले नि कमाउला। चाहे गुन्द्रुक र भात खाएर दुःख किन गर्न नपरोस्? बुढी, साँच्चै आज त दर खाने दिन पो हो त। के बनाएर खाने होला है? खै बुढो, के बनाएर खाने होला त? बुढो, के लुगा लगाएर फिर्ता गरिदिने होला? ल्याइसकेको कपडा किन फिर्ता पठाउनु र? हामी जे जस्तो छ त्यही खाएर बसाउला नि। अलिअलि भए पनि पैसा आउँछ नि बुढा। पैसा आउँछ भनेर के गर्नु? अब त्यो ल्याइसकेको कपडा कसरी फिर्ता दिउँ हामीले?